समय थप सम्माननीय सभाको महोदय समय मलाई नदिए पनि केही छैन नदिए पनि केही छैन किनकि मलाई निगाहको समय चाहिँदैन मेरो हकको समय चाहिन्छ मेरो हकको समय चाहिन्छ समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो सबैले थाहा पाउँथे किन डराएको किन भागेको डर कसले मान्यो निरन्तर दुई महिनासम्म निरन्तर आरोप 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 गरिरहने अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने एकपटक मेरो कुरा सुन्न किन डराएको एक अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ नक्सल संसदीय समिति त सामान्य कुरा भइहाल्यो बनाए हुन्छ हेप्न खोज्ने सभा सभा मात्रै पेल्न खोज्ने त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो मैले सदनमा बोल्नुपर्ने कुरा होइन र म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले हेर्नुहोस् कुन कुरा सदनमा बोल्ने कुन कुरा सडकमा बोल्ने कुन कुरा पार्टीमा बोल्ने कुन कुरा सरकारमा बोल्ने राष्ट्रपालाई राम्रोसँग थाहा छ निरन्तरको खेदाईलाई हामीले कहाँबाट जवाफ दिने त सदनमा भएको निरन्तरको खेदाईलाई सदनबाट जवाफ दिने हो सडकबाट भएको निरन्तर खेदाईलाई सडकबाट जवाफ दिने हो सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो हामी त्यो जिम्मेवार भूमिकामा छौँ लोकतन्त्रको त्यो अभ्यासमा राष्ट्रपा छ त्यस कारणले म तपाईँलाई एउटा कुरा म त बताइदिन्छु संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई अब केही पनि छैन बोल्न त उहाँले दिनुभएन माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन देखाउनु भयो भन्ने उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण मागे माग्नु भयो मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो ल मेरो चुनौती उहाँलाई उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कुनै ठुलो कुरो होइन तत्काल भनी यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो म केही कुरा भनिहाल्थेँ त्यो त कुनै ठुलो कुरा नै थिएन मात्र मैले एकपटक बोल्न खोजेको थिएँ अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ नक्सल संसदीय समिति त सामान्य कुरा भइहाल्यो बनाए हुन्छ त्यो प्रमाण मलाई दिनु पर्यो त्यो प्रमाण त्यो प्रमाण मैले फेरि त्यो प्रमाण प्रमाणलाई चाहिँ राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु त्यो बनाउनु भनेको होइन तर मैले एकपल्ट संसदमा बोल्न पाउनुपर्छ के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जानु चाहन्छु बस सकियो त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु तपाईँ समिति जाएको कुरा गर्नुहुन्छ समितिमा म यति तपाईँलाई बताइरहेको छु माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो मसँग प्रमाण छ भन्नुभयो मैले निवेदन दिएर किन सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ उहाँले संसदीय समितिको के कुरा भयो र उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले दाजु पार्टी गरे भइगयो नि त होइन ठुलो होज लगाए भइहाल्यो म यति गरेर भन्न चाहन्छु त्यो त गौण भइहाल्यो होइन धेरै गौण भइहाल्यो म केही तयारीका साथ आएको पनि थिएँ तर मलाई यति मात्र उहाँले गरिदिनु भए हुन्छ त्यति मात्र गरिदिनु भयो ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो तर उहाँले मान्नु पर्यो मेरो शर्त दुईजनाको राजनीतिलाई दाउमा लगाऊ आज नेपाली जनताको अदालतमा उभियौ ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूलाई जानकारी गराएँ संगीन आरोप उहाँले जुन लगाउनु भएको छ एकोरो गाली माथि गाली खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ हामीले यहाँ चाहिँ विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थियौँ तर होइन रहेछ सदनमा विधेयक पढ्ने होइन रहेछ सदनमा त पत्रिका पढ्ने रहेछ त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी त्यो होइन रहेछ सदनमा विधेयकका लाइन लाइन होइन पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ पत्रिकाको हेडलाइनले जे भन्छ त्यही कहीँ उजुरी हुनु नपर्ने कहीँ अभियोजन हुन नपर्ने कहीँ मुद्दा चलेको हुनु नपर्ने कहीँ प्रहन्त अनुसन्धानमा तानिएको हुनु नपर्ने कहीँ कसैले बयानमा पोलेको पनि हुनु नपर्ने बस पत्रिकाको हेडलाइन आयो समिति बनाइहाल्यो त्यो पनि ठिक छ म आज केही बोल्न पाउँथेँ होला म त्यसका पनि कुराहरू गर्थेँ त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला तर उहाँले त्यो अवसर दिनु भएन सदनमा बोल्नुपर्छ सदनमा बोल्ने कुरा मैले सदनमा फेरि पनि मलाई अवसर पाऊ
मैले एकपटक अवसर पाऊँ मलाई फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ आदरणीय पत्रकार महोदय सदनमा बोल्ने कुरा सदनमा नै मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिन मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप झुटा आरोप अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ के भनिएको छ खल्लो गलत निर्णय गर्यो तिमीहरूले चाहिँ जोगायो म थिएँ सरकारमा 3 महिनासम्म उहाँहरूले नवारनदेखिको बल लगाएर खोज्नु भएको होइन केही नभेटिएपछि कहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भने जस्तो गर्न खोज्नु भएको होइन त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि राजसभा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला ल मान्य सदस्य गगन थापा आफ्नो कुराहरू राख्नुहोस् सम्माननीय सभामुख महोदय आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन यसरी बोल्ने चाहना पनि थिएन आज म यहाँ उभिएर पार्टीको तर्फबाट डडेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थेँ सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थेँ बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थेँ दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थेँ मलाई थाहा छ मलाई जस्तै सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ किन हामी ती कुराहरू सोध्न प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ तर यो सदनमा प्रश्नहरूको घाँटी निमुट्ने तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु माननीय गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर 4 वर्ष बन्द भए पनि हुन्छ बन्द भए होस् मजाले चलाउने हो भनेर भन्नुभएको थियो भर्खर भर्खर आउनुभएको धेरै कुरा थाहा भएन कि भन्ने लागेको सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको पटक पटक सदनमा आउनुभएको सदन कसरी चल्छ चलाउनु पर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ यसको कारण हामी होइनौँ सभामुख महोदय यसको कारक पनि हामी होइनौँ म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनु पर्छ यसलाई हल्का नठानियोस् नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस् लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस् धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भने हामी खोज्यौँ हाम्रो जम्मा एउटा कुरा थियो अहिले पनि त्यही कुरा मात्रै छ सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस् यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला माओवादी बस्ने होला राजसपा बस्ने होला सबै बस्ने होला काङ्ग्रेस बस्ने होला ठिकै जातो तपाईँहरूकै हातमा छ तथ्य हामीले बनाउने होइन होला मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो सबैले थाहा पाउँथे किन डराएको किन भागेको कहिले प्रहरीलाई बोल्न लगाएको छ कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ हुँदाहुँदा कानुनले भन्छ महान्याधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन यहाँ त प्रभाव होइन झुकाव राख्नु हुँदैन भन्छ झुकाव होइन महान्याधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो किन डराएको किन आत्तिएको के ल्याउने हो र के बनाउने हो र यदि गल्ती गरेको छैन भने सम्माननीय सभामुख महोदय समय मलाई नदिए पनि केही छैन अब नदिए पनि केही छैन किनकि मलाई निगाहको समय चाहिँदैन मेरो हकको समय चाहिन्छ मेरो हकको समय चाहिन्छ म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ म निगाहको समय मात्र माग्नु उभिएको होइन सम्माननीय सभामुख महोदय आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15 पत्रहरू छन्
पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने, माननीय अधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने। त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँ भएको, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेस गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेस गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेस गरौँ। कतिवटा प्रमाणहरू पेस गरौँ? मैले पेस गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभाको महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु, अरू केही पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामा मात्रै, पेल्न खोज्ने यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ? सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदय टुट्याए, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन, बजेट बाहोस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा, सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएको छ, सो अति जरुरी छ, जुन नीति र कार्यक्रम पेस गर्नको लागि समय निर्धारण भएको छ, यो लगायतका पत्रहरू पढ्नुपर्ने अनिवार्य व्यवस्था छ, र त्यो बाहेक सरकारले ल्याएको अध्यादेशलाई संसद सुरु भएको पहिलो दिनमा नै टेबल गर्नुपर्ने व्यवस्था छ। यी कुराहरू गरिसकेपछि मान्यजीवहरूका विरोधहरू, मागहरूलाई अरू छलफलहरू गर्दै जान सकिन्छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस् र हाम्रो गतिविधिलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र म यो निर्धारण गरिएका केही कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूलाई शान्त साथ आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।